once again welcome to my YouTube channel. घंटी सरकार हो जी तो 15 हो जी आलू लाओ. Yes. आज सितन हुन सक्छ यो चाहिँ. मिठो छ. कालो भइन्छ के हो? मान्छे तरै मन. पकौडा समोसाहरु त्यहाँ. के छ? बाप रे घाम तो ओहो कालो भइन्छ के हो मान्छे तरै मरेको कालो सो त्यही हो गाइस है वन्स अगेन वेलकम टु माय युट्युब च्यानल लुम्बिनी को भिडियो पक्कै पनि हेर्नुभयो होला कस्तो लाग्यो हैन यो चाहिँ सेकेन्ड भिडियो हो हैन लगभग एकै दिनमा बन्यो अब भनम न अब ठ्याक्कै एक दिनमै कस्तो जुड्यो के हैन उता लुम्बिनी जानुपर्ने भयो अनि त्यसपछि यता हाट बजार नि के एक टिसे दो निशान सो त्यही हो यता चाहिँ धान रोपाइ पनि हुँदैछ अझै पनि ल गर्मीले चाहिँ अब यस्तै हो गाइस तराईको हावा लागेछ हैन तराईको घाम बहुत लागिरहेछ रमाइलो भइराछ होला गाइस हैन भिडियोहरु अब दाना आउँदैछ अब सायद एक दुई दिनपछि पोखरा जान्छु होला अनि बुटोल बजारको एउटा भिडियो बनाउन मन लाग्थ्यो बुटोल बजारको भएन ठिकै छ कुनै बात छैन ए यता त अब खेत पनि हल्लोले जोत्दै रहेछ उता पारी धान रोप्दैछन् गाइस हैन भर्खरै नुहाएर हो कि हो म त लास्टै तल्केछु त कालो ए कालो नयाँ टी सर्टले होला नि आज यो चाहिँ लुम्बिनीको उस हो गाइस के अरे चिनो त्यही हो दाइ अगाडि साइकलमा गइराख्नुभएको छ हामी चाहिँ अब घाम खाँदै हिँडिरहेछौँ यता हाम्रो माइजूले चाहिँ टक्क हामीलाई खाजाको लागि स्पेसल ल माइजू के छ कस्तो छ यतातिरको यतातिर त अब यी हावा सर एसी जस्तो हावा लाबेलेको आलु कलाउँदै छिल्दै छु अब नास्ता खाँदै ल गाइस ल माइजूले दुःख गर्दै हुनुहुन्छ ए ल यो चाहिँ हाम्रो दाइको घर हो है ट्याक्क यता यतापट्टि यो जग्गा दाइहरूकै हो कि यता चाहिँ यो सिस्टममा पानी कल धारा भन्छ के भन्छ है यस्तो हो गाइस पानी आउँछ खै त पानी अलि गाह्रो हुन्छ है यस ल गाइस यस्तो हो सिस्टम यो रुखहरू यहीँ छ यो चाहिँ हाम्रो माइजूहरूको घर हो यो चाहिँ अब यता चाहिँ ट्याक्क अब भनौँ न कुखुराहरू बाख्राहरू है लटालट भाउजूले आज सितन हुनसक्छ यो चाहिँ कुखुराहरू लटालट छ यहाँ चाहिँ बाख्रा खोर त्यही यो गाइस रमाइलो छ लगाएछ अब चाहिँ हामी घुमघाम गरेर ट्याक्क अनि घरमा आएर अब चाहिँ ट्याक्क मासु भात है मासु भात खान लाग्छौँ खाना चाहिँ आज ढिलो भयो हावामा सरेर बसेर यो ल है ठन्डा ठन्डा डर्मिफुल पानीको स्वाद अब चाहिँ मासु मैले खाएको इन्जोय गर्नु सो गाइस अब चाहिँ हामी ट्याक्क अब यहाँ चाहिँ शनिबार हाट बजार लाग्दो रहेछ हैन अब चाहिँ हामी हाट बजारतिर यसो अवलोकन गर्न जाँदैछ गाइस त्यही हो घाम चाहिँ अब यस्तो चर्किरहेछ हैन हामी अघि हिजोको ग्रुप नै छौं हैन अब त्यही हो आज हाट बजारमा अब के पाउँछ अब भाउजू स्पोन्सर हुनुहुन्छ के खै भाउजूले के किन्दिन्छु भन्नु भइसक्यो रे कति हजार पक्नु पर्छ भाउजू पैसा बाफ रे बाफ रे घाम त ए त्यो चाहिँ पुरा धान खेत पुरा भाउजू बोल्नु न के बोल्नु न बोल्दैन म त ल फु बोल्नु के भन्नु बजार जान्दै छम हामी त मामा हजुर अनि त कालो चस्माले बाटो देख्नु भछ बाटो देखेको छु यहाँ सिग्नलमा एकछिन रमाइलो वेट गर्नु पर्यो हैन ल यहाँ चाहिँ ट्याक्क अब गाई झल्लो जोड्दै छ है त्यो त पानी चाहिँ कहाँबाट ल्याए दाजुभाइहरूले एकदम बहुत मेहनत गर्नुपर्छ कडा मेहनत यो घाममा पनि लगाए बिस्ती सिरियल नेपाल है पुरै वाइट रोड गोबर सो हामीले चाहिँ दाइलाई भेटिसकेका छौँ। दाइ चाहिँ आफ्नो मोटर बाइकमा पुरा दौडिराख्नु भएको छ। यतातिर त यस्तै साथी पुरा ल मामालाई बसाल्नु बसाल्नु ल बस्नुहोस् मामा ल मामा भान्जाको ट्याक्क सफारी वाह उसलाई खतरा देखिँदो रहेछ ल दामी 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 ल है साथीहरू चाहिँ साइकलमा गए हामीलाई छ तर हामी चाहिँ हिँड्दैछौँ। सो गाइस अहिले चाहिँ हामी हरैया हाट बजारमा आइसकेका छौँ है। कताबाट छिर्ने हो त पहिला एक राउन्ड घुमाउँ न है सघाइ चाहिँ हाट बजार चाहिँ बवाल हुँदो रहेछ यहाँको चाहिँ होइन। म चाहिँ तपाईँहरूलाई सबै देखाउन गइरहेको छु। ओहो यो रमाइलो छ त गाइज दामी मिठाई आइटम के हो यो फेरि सुर्ती हो के हो यो त बाफ रे खत्रै रमाइलो हुँदो रहेछ त यो त ओ माई गड लयनी त गाई छ है मान्छे त हो के हो यस्तो मान्छे त धमका हुँदो रहेछ त आमा के हो यो यो के हो यो के हो यो के हो ल गाइस देखिसक्नु भयो नि हैन। त्यो चाहिँ हाम्रो तरा एरियामा चाहिँ यस्तो हाट बजार लाग्छ होइन। बाफे बाफे क्या रमाइलो छ यार खतरा यार लगाइज है तपाईँहरूले हेरिराख्नु भएको छ होला होइन बवाल छ होला आमा के हो खुट्टा टेक्ने ठाउँै छैन त यो चाहिँ तरकारी एरिया रहेछ। बाफ यस्तो हुन्छ भनेर म सोचेँ हुन त म पहिला नि आएको थिएँ तर पहिला चाहिँ यति साह्रो थिएन होइन। अहिले चाहिँ खत्रै रहेछ के यो अन्त मेला भनेको के पाइन्न गाइज है जे खोज्यो त्यही पाइन्छ जे खोज्यो त्यही पाइन्छ। रमाइलो भइरहेछ ल गाइस आलु है आलु आलु सस्तो भरपर्दो ल रया बजारको दृश्य चाहिँ तपाईहरुले देख्नु भएको छ हाय अब चाहिँ यता के आइटम छ यता खाजा खाने आइटम रहेछ गाइस यहाँ चाहिँ ट्याक्को जेरी पुरी तरकारी के बन रही है हैन एकछिन पछि टक्क खाइदिनी हो ल्याम ल्याम ल यता चाहिँ खाद्यान्न आइटम ल यता भाँडाकुँडा आइटम हाट बजार भनेको यस्तो हुन्छ है गाइस अहिले चाहिँ यो चाहिँ रुपन्दै लुम्बिनी रुद्रपुर हरियाको बजारमा हो हैन यहाँ चाहिँ शनिबार बवाल हाट बजार लाग्नु रहेछ के यता चाहिँ अब फेन्सी आइटम हैन अब कपडाहरु पुरा सेल भइराछ खै कोही चिनेको भेटिन्न त गाइस एटा दुईटा चिनेको भेटिन्छ कि जस्तो लाग्थ्यो तर खै अहिलेसम्म कोही नि भेटेन एटा चाहिँ पुरा पकौडा समोसाहरु ट्याक्क पाकिरहेछ हैन लगाइस एक राउन्ड चाहिँ लगाइयो हैन आफन्तहरु चाहिँ कहाँ छन् भन्ने मैले बिर्सिसके हाम्रो दाइहरु चाहिँ कता हुनुहुन्छ खै खाइ भएन यार बाजे हाय के छ बाजे चाहिँ खतरा देखियो के यो गाइस एक राउन्ड भ्रमण लाग्यो हैन अब यहाँ मैले चाहिँ आफ्नो मान्छे चाहिँ भेट्न गाह्रो कोही पनि देखिन्न त यार कता कता गएछन् सो अब चाहिँ गाइस म एकचोटी हाम्रो दाइहरुलाई खोज्न जान्छु त्यसपछि भेट्छु है त अब यता चाहिँ रोड साइडतिर मान्छेहरु आएर नि खाजा खान लागिसकेछन् व्यापार भनेको यस्तो हुन्छ यता चाहिँ आइसक्रिम पनि भइरहेछ अब चाहिँ म तपाईहरुलाई यहाँ रोडको सिन यो चाहिँ ट्याक्क हरैया बजार हैन शनिबार चाहिँ यस्तो बवाल हुँदो रहेछ कि हैन यस्तो बवाल हुँदो रहेछ कि तपाईहरुले देख्नु भएकै छ होला हैन रमाइलो यहाँ चाहिँ पुरै टेम्पो चल्दो रहेछ कि यस्तो टेम्पो यतातिर चाहिँ हाम्रोतिर चाहिँ पुरै ट्याक्सी चल्छ हैन यता चाहिँ पुरा टेम्पो चल्दो रहेछ कि पुरै टेम्पो नै टेम्पो लाज लाग्यो यार गाइस के छ पूरा नींबू पानी गन्ना के गन्ना गन्ना वाला गन्ना ए यहाँ साथीहरुले एक्लै एक्लै ममा खान लागेछन् हाल भएन खोइ कस्तो मोमो स्पेशल के मोमो हो यो मामाले खै त नामले के हो ल यहाँ चाहिँ स्पेशल मोमो पाउँदो रहेछ माइजीले आइसक्रिम खाँदै हुनुहुन्छ अब केको खै एउटा ल गाइस जेरी है यो चाहिँ माइजी र मैले माइजी जेरी कस्तो छ एकदम गुलियो छ है जेरी गुलियो छ मिठो छ ल गाइस है ट्याक्का हामीले चाहिँ अब जेरी खाँदै छौं है ट्याक्का खाने हो जेरी जेरी खाने बाकी न थाकियो गर्मीले एकतिर अनि हिँडाइ एकतिर हाट बजार पनि रमाइलो भयो हैन तपाईहरुले देख्नुभयो होला त्यही हो अहिले त बाटोमै हिँडिराइदिम जस्तो भइसक्यो हैन जस आनन्द मौसम गरिराछ हैन चिसो हावा चलिराछ त्यही हो गाइस अब भ्लग अब यति नै हो अब अन्त्यमा त्यही हो अब भोलि चाहिँ अब बुटोल गइन्छ होला हैन अनि आज चाहिँ अब यतै बसिन्छ अब दाइले अब माछा लिएर जानु भएको छ त्यक्क माछा फ्राई गरिन्छ स्पेशल लोकल कुखुरा काटेर खाइयो थकाइ धेरै लाग्छ अब घर गएर त्यक्क रेस्ट गर्नुपर्छ जस अन्तिमसम्म चाहिँ हेर्नुभयो होला सायद हैन आई होप हैन अब चाहिँ त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ माई ब्लग यसरी नै अझै सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला त्यही भन्न चाहन्छु सबैको दिन राम्रो रहोस् खुसी होस् जिन्दगी सो बाई बाई सी यू इन अनदर ब्लग